एउटा जेठ दुई गते फर्किने या नेकपा एमाले भित्रको समस्या कसरी समाधान गर्ने भन्ने, एमाले भित्रको समस्या यो राष्ट्रिय चासो सरकारको विषय हुनुपर्ने थिएन यदि प्रणालीमै घात गर्ने स्तरमा हुँदैनथ्यो भने, प्रणालीकै धज्जी उडाउने खालको हुँदैनथ्यो भने, प्रणालीका मूल्य मान्यता नै धज्जी उडाउने खालको हुँदैनथ्यो भने, र यो त कस्तो भयो भने सामान्य एउटा इस्युको कुरा होइन, कर्णालीमा फ्लोर क्रस गराइयो। संसदीय व्यवस्थामा फ्लोर क्रस गर्ने कुरा लोकतन्त्रमा अस्वाभाविक, असाधारण, अनैतिक र अपराधपूर्ण मानिन्छ, दण्डनीय मानिन्छ त्यो दलीय हिसाबले। कर्णालीमा त्यही, त्यसै गरी रामबहादुरजी यहीँ हुनुहुन्छ, पार्टीले उहाँलाई उम्मेदवार बनायो र हाम्रै पार्टीभित्रका केही मानिसहरू विपक्षीहरूसँग मिलेर साँठगाँठ गरेर त्यो साँठगाँठको अगुवाईकर्ता भएर स्वतन्त्र व्यक्तिको रूपमा एउटा पार्टी कार्यकर्तालाई बागी विद्रोही बनाएर पदको प्रलोभनमा उसलाई पनि इमान आदर्शबाट च्युत गराएर, यो नेताहरूले गराउनु हुने काम होइन, कार्यकर्तालाई प्रलोभन दिएर, पदको प्रलोभन देखाएर आदर्श च्युत गराउने, यो अत्यन्तै अनैतिक काम, त्यो गराएर आफ्नो पार्टीको क्यान्डिडेटलाई हराएर, त्यो आफ्नै इनिसिएसनमा हराएछ, अरूलाई पनि समेट्ने काम त्यहीँबाट भएको छ, र समानान्तर कमिटीहरू बनाउनेदेखि लिएर पार्टीको कसरी ध्वस्त गर्न सकिन्छ, पार्टीका सांसदहरूलाई अनुपस्थित गराएर सरकार ढाल्ने प्रयास सबैले देखाएको छ। केपी ओली अलिकति कतै मन पर्दैन भने कसैलाई मन पर्दैन होला, तर पनि यो कुरा अनुपस्थित गराउने कुरा, सङ्गठित ढङ्गले अनुपस्थित गराउने कुरा लोकतान्त्रिक प्रणाली र आचरण अनुसार भएन भन्ने कुरा त लोकतन्त्र मान्ने मान्छेले त भन्नुपर्छ होला, भन्नुपर्ने विषय होइन र यो, कसैले भन्नुपर्ने कसैले भन्न नहुने विषय हो र एउटा स्ट्यान्डर्ड त राख्नु पर्ला नि, एउटा मापन त हुनु पर्ला नि, त्यो कुनै मापक नहुने, कुनै स्ट्यान्डर्ड नहुने, र लोकतन्त्र भनेको छाडातन्त्र, अराजकतन्त्र त्यो त होइन, लोकतन्त्र भनेको त एउटा अनुशासित व्यवस्थित प्रणाली हो, लोकतन्त्र भनेको कानुनको राजमा चल्ने प्रणाली हो, त्यसलाई धज्जी उडाउने काम, यसको समाधान हामी गर्छौँ र पार्टी, तपाईँले सोधे जस्तै पार्टी अनुशासनहीन र अराजकतामा पार्टी चल्दैन, त्यस कारण पार्टीलाई अनुशासनहीनता र अराजकताको यो खोरी खेल मैदान जस्तोबाट एउटा सिद्धान्त आधारित, सिद्धान्तनिष्ठ, गन्तव्यनिष्ठ, सङ्गठित, अनुशासित, सक्रिय संस्थाको रूपमा विकास गर्नुपर्छ, त्यो काम नेकपा एमाले गर्नेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले अर्कोको नाममा पहिले जेठ 3 गते पार्टी दर्ता गर्दा भइरहेको अर्काको नाममा दर्ता गरिएछ। अर्काको नाममा दर्ता भएपछि नाम जुदाएर दर्ता गर्न कानुनले मिल्दैन, नमिलेपछि दर्ता खारेज भयो। फागुन 23 गतेको फैसलाले
दर्ता खारेज भयो। दर्ता खारेज भएपछि पार्टीहरू दर्ता पूर्वको स्थितिमा फर्किए। सर्वोच्च अदालतले पार्टी फुटाइदियो भन्ने कुरा होइन, दर्ता पूर्वको त्यो, किन दर्ता चाहिँ सदर हुन सकेन अर्काको नाममा भएको हुनाले, सदर नभएपछि दर्ता पूर्वको स्थितिमा फर्किए। दर्ता पूर्वको स्थितिमा फर्किएपछि अदालतले भन्यो, निर्वाचन आयोगलाई आदेश दियो कि फेरि अरूसँग नजुदाइकन नयाँ नाम लिएर आउने समय देऊ। निर्वाचन आयोगले 15 दिनभित्र नयाँ नामका साथ दर्ता गर्न आऊ, पुनः दर्ता गर्न आऊ भन्यो। त्यसपछि मैले सर्वोच्च अदालतले दर्ता खारेज गरेको हुनाले पुनः दर्ता गर्नु पर्यो। पुनः दर्ता गर्न जाने कि नजाने कमसेकम हामी सल्लाहसँगले गरौँ। मैले प्रचण्डजीलाई फोन गरेँ। तपाईँहरू सबैलाई थाहा छ प्रचण्डजीले मेरो फोनको धजी उडाएको, माखौल उडाएको तपाईँहरूलाई थाहा छ। मलाई उनीसँग भेट्न कुरा गर्न मन छैन भनेको, जब भेट्न कुरा गर्न मन छैन टेलिफोन गरेर कुरा गरौँ भेटौँ भन्दाखेरि त्यसलाई माखौल उडाइन्छ भने फेरि नयाँ नामका साथ दर्ता गर्न जाने मूढ मनस्थिति के रहेछ? कसैले दर्ता गर्न जाने प्रयास गरेको तपाईँहरूले देख्नुभयो? मैले प्रचण्डजीलाई फोन गरेको, मैले माधवजीलाई फोन गरेको, मैले माधवजीलाई भेटेको, प्रचण्डजीलाई भेट्न चाहेको, पटक पटक भेट्न चाहेको, आजसम्म पनि, आज पनि अघि पनि मैले प्रचण्डजीलाई फेरि फोन गरेँ। प्रचण्डजीबाट फोन आउने गरेको छैन, मैले नै गर्ने गरेको छु, किनभने म प्रधानमन्त्री पनि हुँ, म प्रमुख पार्टीको अध्यक्ष पनि हुँ, त्यसकारण मैले नै गर्नुपर्छ भनेर मैले आजसम्म पनि लगातार गरेको गरै छु फोन। र त्यति बेर पनि मैले 15 दिनको समय हामीलाई निर्वाचन आयोगले दिएको छ भने हामी जाने हो कि होइन, जाने हो भने के नाम लिएर जाने, कसरी फेरि हामी एकजुट हुने, एकीकृत हामी कसरी हुन्छौँ त? हिजो त एउटा बेग्लै परिस्थिति देखा पर्यो, पार्टी कब्जा गर्ने, निकाल्ने, अध्यक्षबाट हटाउने, दलको नेताबाट हटाउने, साधारण सदस्यताबाट समेत हटाउने, त्यो त मौका मिल्दा त ती सबै तमासा त देखिए। तर 23 गतेको दर्ता बदरले, अर्काका नाममा दर्ता भएको हुनाले, दर्ता बदर हुनाले त्यो स्थितिबाट फर्कियो। उहाँहरूले त मेरो त पार्टी सदस्यता भने, पार्टी सदस्यता पनि कमसेकम पार्टी सदस्य भएको 52 वर्षपछि उहाँहरूले मेरो पार्टी सदस्यता त झ्वाम पारिदिनु भयो। त्यसबाट त्यो सदस्य, त्यो फैसलाले स्वत फिर्ता भयो। अरू साथीहरूको पनि त्यस्तै हो। अब जेठ 2 गते पुग्ने भनेको के हो भन्दा, दर्ता पूर्वको स्थितिमा फर्किने हो। यसबीचमा भए गरेका कामहरू, एकीकरण, एकीकरणलाई हामीले अस्वीकार गरे हो र त्यो त लिगल कुरा हो, दर्ता पूर्वको स्थितिमा गयो। हामीले पार्टी एकीकरण गऱ्यौँ त्यो त सत्य हो, एकीकरण हाम्रो चाहना थियो, हामीले गरेको हो एकीकरण, एकीकरण कायम छ, एकीकरणको हाम्रो आकाङ्क्षा पनि कायम छ, हाम्रा प्रयास पनि कायम छन् र त्यो एकीकरण अझ अगाडि बढाउँ भन्ने हाम्रो चाहना हो। तर त्यो अघि बढाउन केही मान्छेहरूले मानेनन्, पुनः दर्ता गर्न जान मानेनन्। माधवजी पेरिस डाँडाबाट एकीकरण भएर कसरी दर्ता गर्न जाने भन्न त भन्नु भएन, उहाँले आफ्नो आफ्नो पार्टी गरी खाने भन्नुभयो, फर्किनुभयो। प्रचण्डजी एकीकृत भएर जाउँ भन्नु भएन, विदाई गर्नुभयो उहाँले। मैले फोन गरेर एकीकृत ढङ्गले नै अगाडि बढ्ने बाटो समाउँ भन्दा उहाँले अस्वीकार गर्नुभयो। यस स्थितिमा यो पार्टी अलग अलग हुने स्थिति बनेको हो, यसमा हामीले चाहिँ अलिकति स्पष्ट हुनुपर्छ। र जेठ 2 गते पुग्ने भनेको त्यो अर्थ हो। तर जेठ 2 गते पुग्दा स्वाभाविक रूपमा एकीकरण भएको, एकीकरणको प्रक्रिया 3 वर्ष चलेको, एकीकृत पार्टी बनेको, दर्ता मात्रै बदर भएर हामीले नयाँ पार्टी लानुपर्ने ठाउँमा केही साथीहरू नयाँ दर्ता गर्न अनिच्छुक भएको। अहिलेको स्थिति के हो भन्दाखेरि, कानुनी रूपले दर्ता खारेज भएर दर्ता पूर्वको स्थितिमा पुग्यो, एकीकरण कायम छ, यो पोलिटिकल कुरा हो, एकीकरण, एकीकरण कायम छ, केही साथीहरू पुनः दर्ता गर्न जान इच्छा गर्नु भएन, मान्नु भएन, अस्वीकार गर्नुभयो, त्यसकारण पुनः दर्ता
माओवादी केन्द्र र एमाले पुनः दर्ता गर्न जाने स्थिति भएन। त्यसो भएपछि अलग अलग नाममा पार्टी बसे तर एकीकरण एकीकरण कायमै रह्यो। जो दर्ता गर्न जान मन्जुर थियो एक्लै जाने कुरा भएन, एक्लै जान त मिलेन, एक्लै जान नमिलेको हुनाले दर्ता गर्न जाने कुरा भएन, संयुक्त रूपमा उहाँहरू मान्नु भएन। र दर्ता पूर्वको स्थितिमा फर्किँदा माओवादी केन्द्र र एमाले भयो, एकीकरण सहित हामीले एमाले नाम मन्जुर गर्नु पर्यो, किन नयाँ नाममा त दर्ता हुन जाने कुरा भएन, पुरानै नाममा फर्कियो। नयाँमा नगएपछि एमाले नै नाम भयो, तर यो हाम्रो एकीकृतै पार्टी हो, एकीकरण सहितको पार्टी हो र राजनीतिक रूपमा हामी एकीकृत छौँ। दर्तापूर्वकको स्थिति त्यो हो, त्यसलाई अस्वीकार गर्न सकिँदैन। त्यो एकीकरणबाट आएका साथीहरू जो त्यसरी आए एकीकृत छन्, एकीकरण छँदैछ, त्यसकारण कोही पनि एकीकृत भएका साथीहरू पूर्व माओवादी केन्द्रमा फर्किएन, एकीकृत पार्टीमै बसे, अवस्था त्यो हो। त्यस कारण यसमा इन्गेज गर्ने कि नगर्ने भन्ने कुरा होइन, हामीले पोलिटिकल्ली गरेको एकीकरण कायम छ, एकीकरणै हो। नाम एमाले भयो किनभने अर्को नाम लिएर दर्ता गर्न जान अर्को पार्टी मानेन, त्यसपछि हामीले नाम अर्को फेरिरहनु पर्ने आवश्यकता भएन, पहिलेकै जुन थियो त्यही भयो। यसमा म त्यो स्पष्ट गर्न चाहन्छु र हाम्रो इन्गेज गर्ने कुरा होइन, हामीले समस्या समाधान गर्न खोजेका हौँ तर उहाँहरूको समस्या समाधान गर्ने मनसाय नदेखिएर हिजोसम्म पनि चरम अलोकतान्त्रिक, अनैतिक, अनुशासनहीन काम हिजो मात्रै पनि गर्नुभएको छ, यसप्रति हामी उहाँहरूसँग यसको हिसाब किताब त गर्नैपर्छ, गर्नेछौँ। पाँचमा जान चाहिँ राजीनामा गर्नै पर्छ भनेर संविधानले कहाँ लेखेको छ? राजीनामा गरेर मात्रै जान पाइन्छ भने राजीनामा त कुरै छैन त्यहाँ, कुरो के छ भने विश्वासको मत ल्याऊ भन्ने छ। विश्वासको मत लिँदा त्यही स्वाभाविक ढङ्गले त्यहाँ पुग्ने हो, विश्वासको मत लिए सर मैले छोडिदिएँ भनेपछि यसमा हलो अड्काउने गोरु पड्काउने चाहिँ किन पर्यो? विश्वासको मत आएन, विश्वासको मत आउँदैन, आउँदैन थियो, आएन, मैले छोडिदिएँ, मैले विश्वासको मत पाइनँ, चाहिएन। अनि विश्वासको मत के, विश्वासको मत पाएन भनेर फेरि एकपल्ट विश्वासको मत पाएन भन्ने कुराको रेकर्ड दर्ज गराउने मनसाय वा त्योभन्दा बाहिर त केही पनि हुँदैन। के हुन्छ र तात्विक अन्तर के छ त्यसले? के कसैको मैले राजीनामा गरेर गए पनि पाँचमा पुग्ने हो, मार्ग प्रशस्त गरेर गए पनि पाँचमा पुग्ने हो, यसै गए पनि अब पाँचमा जाउँ भने पनि पाँचमा पुग्ने हो, त्यसले सबैका लागि अप्सन खुला गरिदिया हो। त्यस कारण यो यसमा न्यु बनाएको आदि इत्यादि कुरा त होइन, तसर्थ यो एकदमै स्वाभाविक कुरा हो र राजीनामा गरेर जानुपर्छ भन्ने कतै संवैधानिक व्यवस्था होइन, छैन। यदि विश्वासको मत लिन चाहेन भने के गर्ने? मैले चाहिनँ, विश्वासको मत लिन आवश्यक ठानिनँ, मैले ह्यान्सअप गरेँ, के गर्ने? संविधानमा छैन भने विकल्पमा जाने, विकल्प रोक्नु हुँदैन, विकल्प रोकिएको छैन। अब धमलाजीले उठाउनु भएको कुरा छ, के पोइन्ट थियो अरे? माओवादी र नेपाली कङ्ग्रेस र माओवादी सहमत भइसकेको अवस्था,
अनि सहमत हुँदा के हुन्छ संख्या दुदुमले चाहिँ उम्लिन्छ 61 र कति 50 61 र 49 110 भयो हैन अनि 110 ले सरकार बन्छ त 121 त मसँग छ अनि के चिताएको त त्यो त्यसको के अर्थ भएन उहाँहरु मिल्नु भएको जसपाले उहाँहरुलाई समर्थन गरेको थाहा छैन मलाई म भनिरहेको छु अहिले पनि म चुनावमा नलैजाउँ देशलाई कि वैकल्पिक सरकार बनाउनुहोस् कि मलाई समर्थन गर्नुहोस् यो पनि मन्जुर छैन त्यो पनि मन्जुर छैन भने विकल्प के छ त त्यो पनि अगाडि सार्नुहोस् न त त्यो पनि अगाडि सार्नुहोस् अनि उहाँहरूले मलाई लखेट्ने उहाँहरूले मलाई लखेट्ने लखेटेको लखेटै गर्ने अनि मैले किस्तीमा लगेर चढाइदिनु पर्ने उहाँहरू कुरा गर्न पनि तयार नहुने म कुरा गरौँ भनिराखेको छु उहाँहरू त्यो कपडा बुन्ने तानको सटर जस्तो दक्षिण उत्तर गरेर यहाँ बिचमा किन अडिनुहुन्न बनाऊ सरकार मिलाऊ भन्दाखेरि किन मान्नुहुन्न एकैचोटि स्वाटै दक्षिण एकैचोटि स्वाटै उत्तर किन त्यो उत्तर दक्षिण नि त्यो ब्याट्सम्यानले ब्याट्सबाट बल उम्का अर्काले च्याप्प समातिसक्यो अब रन बनाउँछु भनेर कुदेर हुन्छ त्यसपछि कुदेर हुन्छ बल अर्काले समातिसकेपछि अनि रन बनाउन कुद्ने यो जति उत्तर दक्षिण रन बनाउन कुदे पनि कति रन बन्छ घरमा गएर जोड्न काम लाग्छ राजनीतिमा काम लाग्दैन तसर्थ मेरो आग्रह के छ भने देशलाई चुनावमै गयो देश भने पनि उहाँहरूले चुनावमै पुर्याउनु भयो भने पनि यसो पनि नमान्ने त्यसो पनि नमान्ने केही पनि नमान्ने गरेर चुनावमै पुर्याउनु भयो भने पनि आकाश खस्ने कुरा होइन यो संवैधानिक प्रक्रिया हो आकाश खस्ने कुरा होइन त्यो पुग्यो भने स्वतन्त्र निष्पक्ष शान्तिपूर्ण ढङ्गले स्वतन्त्र निष्पक्ष चुनाव गराउनुपर्छ जनताको अभिमत के हो त्यसबाट आउनुपर्छ चुनावै भयो भने पनि आकाश खस्छ भन्ने कुरा होइन तर चुनाव त अब यो मङ्सिरमा नभए अर्को मङ्सिरमा त गर्नै पर्छ आउँदो फागुनमा त स्थानीय तहको निर्वाचन गर्नै पर्छ निर्वाचनसँग त हामी एकदमै भागेर पनि त कहीँ पुग्दैन होला नि त लोकतन्त्रमा निर्वाचन त अनिवार्य छ निर्वाचन फेस गर्नुपर्छ जनताको मूल्याङ्कन थाहा पाउनुपर्छ सामना गर्नुपर्छ जनताको मूल्याङ्कन र जनताको आदेश ताजा जनादेश जो जनताको अभिमतबाट प्रकट हुन्छ त्यो स्वीकार्नुपर्छ जनताको अभिमत एक अवधिका लागि स्वीकार्नुपर्छ यो सधैँका लागि होइन 5 वर्ष अहिलेको स्थितिमा 5 वर्ष हामीले जसरी चलाउने भनेका थियौँ त्यसलाई स्वीकारेको भए प्रचण्डजीले स्वीकारेको भए त यो समस्या आउँदैन थियो नि त उहाँले स्वीकार्नु भएन माधव नेपालले जनताको अभिमतलाई स्वीकारेको भए आफ्नै पार्टी ध्वस्त पार्न उहाँ तयार हुनुभयो कमसेकम 121 सिट नेकपा एमालेलाई दिएको त जनताको अभिमत हो नि त्यो कुरा माधव नेपाललाई मन्जुर छैन उहाँले सकेसम्म धेरैलाई राजीनामा गराएर भए पनि तोड्न चाहनुहुन्छ जनताको अभिमत जनताको अभिमतको उल्लङ्घन गर्न चाहनुहुन्छ त्यसलाई भाँचखुस पार्न धुजाधुजा पार्न चाहनुहुन्छ अनि डेमोक्रेसीका कुरा गर्ने बिहानै बेलुकै कोटेश्वर धाएर नेकपा एमाले फुटाउन उद्योग गर्नुहुन्छ अनि लोकतन्त्रका कुरा गर्ने अस्थिरताको खेती गर्ने अनि फेरि लोकतन्त्रका कुरा गर्ने यी कुराहरू शोभनीय हुन सक्दैनन् अब अघि मैले मातृकाजीको प्रश्नकै जवाफमा भनिसकेँ यी सबै विचार गरिएका पार्टीका आन्तरिक गडबडीहरू आन्तरिक अनुशासनहीनता र अराजकताका समस्याहरू तिनको पार्टीले समाधान गर्नेछ त्यो त पार्टीले कमिटीले बसेर छलफल गरेर उहाँहरूसँगै पनि छलफल गरेर सचिन सुध्रिन तयार हुनुहुन्छ भने मौका दिएर त्यसरी काम गरिनेछ तर समस्याहरू समाधान गरिनेछ अर्को कुरा
नेकपा एमाले देशको प्रमुख राजनीतिक पार्टी पपुलर भोटको हिसाबले पनि र सिटको हिसाबले पनि जनताले सर्वाधिक मत र सिट दिएको अर्थात सर्वाधिक विश्वास गरेको भरोसा गरेको पार्टी को हैसियतले यसको काँधमा लोकतन्त्रलाई यताउता हुन नदिने संविधानको रक्षा र कार्यान्वयन गर्ने गराउने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र हाम्रो संविधानले गरेका आधारभूत कुराहरू व्यवस्थाहरू यी कुराहरूको रक्षा गर्ने सबभन्दा बढी कर्तव्य पनि आफ्नो काँधमा छ भन्ने ठान्छ र त्यसै अनुसार त्यसको रक्षाका निम्ति यो उभिन्छ। लोकतन्त्रको भविष्यमा कुनै तलमाथि पर्न दिइने छैन किनभने नेकपा एमाले यस देशमा छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति संविधानको रक्षा कार्यान्वयन त्यसका निम्ति प्रभावकारी कार्यान्वयनका निम्ति नेकपा एमाले यो अग्रभागमा उभिएर लडाईँ गर्छ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। जसपा मन्त्री भयो नि त सबैलाई सरकारमा आउनुहोस् भनेको छु। यस अमितजी यस ठिक छ, अर्को सम्पादक खोज्नुहोस्, आएपछि हामी राजीनामा दिन्छौँ, त्यो दिनसम्म पत्रिका चलोस् भन्छौँ। त्यो चाहिँ निजी कम्पनी हो, तर प्रधानमन्त्री पद र प्रधानमन्त्री चाहिँ सार्वभौम जनताले चुनेको, सार्वभौम संसदले चुनेको प्रतिनिधि हो र प्रधानमन्त्री कायमै रहँदाखेरि, एउटा प्रधानमन्त्री कायमै रहँदाखेरि राष्ट्रपतिले अर्को प्रधानमन्त्री खोज्ने प्रक्रिया सुरु गर्न मिल्छ। भोलि पनि कुनै प्रधानमन्त्रीले राजीनामा पनि दिएको छैन, ऊ कायमै छ, राष्ट्रपतिले त्यसरी खोज्यो भने त्यो त अनैतिक असंवैधानिक हुन्छ होला नि। र खास सिधा प्रश्न गर्न खोजेको प्रधानमन्त्रीजीले त्यसलाई सिधा जवाफ दिनु भएन। यसैमा म जोडिहाल्छु, अर्को पनि छ, प्रधानमन्त्रीलाई सजिलो हुन्छ। तपाईँ आजका दिनसम्म राजीनामा दिनुभएको छैन र प्रधानमन्त्री नै कायम हुनुहुन्छ, तपाईँले विश्वासको मत लिने समय पनि सकिएको थिएन, समय सकिएको भए राष्ट्रपतिजीले आह्वान गर्न सक्नुहुन्थ्यो। अब तपाईँ ऋषिजीले सोध्नुभयो, त्यसको पनि उत्तर नआएर मैले यसैमा खत्याएको। तपाईँ भरे 5 बजेसम्म तपाईँको नेतृत्वमा फेरि अर्को सरकार बनाउन भनेर दाबी गर्नुहुन्छ कि हुन्न? तपाईँ प्रधानमन्त्री अलरेडी हुनुहुन्छ, म फेरि प्रधानमन्त्री बन्नु पऱ्यो भनेर दाबी लिएर जानुहुन्छ कि जानुहुन्न? पहिलो प्रश्नमा चाहिँ के छ भने नि, यो निजी कम्पनी जस्तो सजिलो प्रोभाइडरको लगानीकर्ताको कम्पनीका मालिकको हातमा हुने जस्तो कुरा होइन। यो देश र जनताका हातमा संविधानसम्म ढङ्गले रहेको अधिकारको कुरा हो। यही कुरा अस्ति मलाई कसैले किन सोधेन? मैले विश्वासको मत प्राप्त गरेँ के अरे गरिनँ, विश्वासको मत प्राप्त गरिनँ, मैले राजीनामा दिइनँ, म प्रधानमन्त्रीमा त कायमै थिएँ। प्रधानमन्त्री छँदै थिएँ, विश्वासको मतले मलाई मुक्त गर्यो, अविश्वास के अरे विश्वासको मत प्राप्त नभएपछि मुक्त गरौँ। मैले राजीनामा त गरिनँ, अहिले मैले इच्छा गरिनँ म मुक्त भएँ, राजीनामा त गरेको छैन, राजीनामा गर्नुपर्ने व्यवस्था पनि छैन। र त्यसपछि दुईको सरकार बनाउने कोसिस भयो, दुईको सरकार बनेन, मैले राजीनामा गरिनँ, फेरि नियुक्त भएँ, राजीनामा गरेकै छैन मैले, म प्रधानमन्त्रीमा कायमै छु, कायमै हुँदाहुँदै नियुक्त भएँ। अर्को प्रधानमन्त्रीले शपथ ग्रहण गरेका बखत वास्तवमा प्रधानमन्त्री कामबाट मुक्त हुन्छ, अहिले त्यस्तै हो स्थिति। अर्को प्रधानमन्त्री नबन्दासम्म भरे 5 बजेसम्म अथवा 5 बजे अगाडि नै बन्यो भने अर्को प्रधानमन्त्री बन्दासम्म म प्रधानमन्त्रीकै रूपमा कामकाज गरिरहन्छु, तर अर्को प्रधानमन्त्री बन्न बाटो खुल्याएको छ, त्यो त मैले नै ह्यान्डसअप गरेर खोलेको छु नि त। त्यसरी खोल्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था छैन। यदि मलाई सरकार चलाउन मन छ भने मैले
विश्वासको मतमा जानुपर्छ, मन छ भने म दिक्क भइसकेँ सरकार चलाउँ, मन छैन किन विश्वासको मत मागिरहन्छु, मनै छैन मलाई त, विश्वास चाहिएकै छैन त, अर्को सरकारमा जाउँ, अर्को वैकल्पिक सरकार बनाऊ, त्यसका लागि त बाटो खोलेकै छ। सम्माननीय राष्ट्रपतिजीले मिलेन भनेर कुनै आह्वान त रोक्नु भएको छैन, उहाँले खोलिदिनु भयो बाटो, आह्वान गर्नुभयो आऊ सरकार बनाऊ, त्यो सबैलाई अवसर छ। प्रतिनिधि सभाको सदस्य हरेकलाई, हरेक प्रतिनिधि सभा सदस्यलाई भरपर्दो आधार प्रस्तुत गर्ने अधिकार छ, त्यो गरेर लिएर जान पाएको छ भने कुनै कसैको अधिकारमा कतै कुण्ठा हनन भएन। मेरो अधिकार मैले प्रयोग गर्न चाहिँ किनभने मलाई थप सरकार चलाउनु छैन, यस्तोमा पनि सरकार चलाउन सकिन्छ, न कोही समर्थन गर्छ न कोही साथ दिन्छ, त्यसो भने बनाउन त अर्को, यति दिनै पिछेको असहयोग दिनै पिछेको विरोध बदनाम गरेको छ चरित्र हत्या गरेको छ, यस्तो स्थितिमा यति यो नन कोअपरेटिभ मात्रै होइन मोर देन नन कोअपरेटिभ, त्यस खालको स्थितिमा एउटा विरोधको लागि विरोध सधैँको त्यस स्थितिमा मैले सरकार चलाउनु छैन, चलाउनु भए मैले विश्वासको मत माग्नु पर्थ्यो, चलाउने अधिकार प्राप्त मैले विश्वासको मत प्राप्त गरेपछि पाउँथेँ, 30 दिनभित्र मैले विश्वासको मत लिनुपर्छ अनि मात्रै फर्दर प्राइम मिनिस्टरको हिसाबमा मैले सरकार चलाउन पाउँछु, मलाई त्यो चलाउनु छैन, त्यस कारण मैले राष्ट्रपतिजीलाई भने अर्को प्रोसेस सुरु गरिदिनुहोस्। अब अर्को के थियो अरे, पृष्ठभूमिको कुरा गरे पनि यताबाट कोट्याए पनि उताबाट कोट्याए पनि स्पष्ट चाहिँ मेरो बुझाइ, धेरैको बुझाइ, आम पब्लिकको बुझाइ, सिभिल सोसाइटीको बुझाइ के छ भने मुलुक अब मध्यावधि निर्वाचनमा फेरि गयो, प्रतिनिधि सभा विघटनको औपचारिक घोषणा हुन बाँकी छ, डिलमा पुगेको छ भन्ने नै आम बुझाइ छ, त्यसको प्रक्रिया त्यसको लम्मेतान पृष्ठभूमि आफ्नै ठाउँमा होला। मेरो प्रश्न के हो भन्दाखेरि प्रधानमन्त्रीसँग अहिलेको जुन हुन त मान्छेहरूले अमेरिकाको उदाहरण दिन्छन्, कोभिडकै बिचमा अमेरिकामा पनि चुनाव भयो, नेपालमा चाहिँ नसोचेको हिसाबले सेकेन्ड भेरिएन्टले चाहिँ यति आचो आचो पारेको छ, जुन प्रधानमन्त्रीज्यूले पनि केही दिन अगाडि आफैले चाहिँ कोभिडको त्यसको जुन जुन किसिमको असर देखियो त्यसको बारेमा यहाँनिर बोल्नुभयो होइन। अब सङ्कटकाल 6 महिनाभित्र भएन भने त फेरि सङ्कटकालमा जान्छ मलाई लाग्छ, त्यतातिर त अहिले सोचाइ छैन होला, यस हिसाबले हेर्दाखेरि आउने मङ्सिरमा चुनाव गर्ने सरकारको भित्री तयारी हुनुपर्छ वा त्यही नै कदम हो भन्ने बुझिन्छ। तर अहिलेको गिवन कन्टेक्स्टमा कोभिडको यस्तो लहर चलिरहेको छ, मान्छेहरू डब्ल्युएचओले नै अनि त्यसपछि विभिन्न साइन्टिस्टहरूले विभिन्न देशहरूले अस्ति श्रीलङ्कामा पनि हामीले एउटा केस हेऱ्यौँ, थर्ड भेरिएन्टको तेस्रो वेभको फेरि चर्चा आइरहेको छ, अस्ति हाम्रै स्वास्थ्य सेवा विभागले विज्ञप्ति निकाल्यो, यो स्थितिमा चाहिँ मङ्सिरमा चुनाव भएन भने हुने आधार के भएन भने प्लान बी के हो प्रधानमन्त्रीको? धन्यवाद। यो कुरा वास्तवमा मसँग भन्दा पनि प्रतिपक्षका मित्रहरूसँग सोध्नुपर्छ, यो कोभिडको महामारीको स्थिति उहाँहरूले देख्नुभएको छ कि छैन, अहिले मुलुकले भोगिरहेका कठिनाई र सामने आइरहेका परिस्थितिलाई उहाँहरूले आकलन गर्नुभएको छ कि छैन? मेरो विरोध मात्रै उहाँहरूले देख्नुभएको छ, चराको आँखो जस्तै केपी ओली र केपी ओलीलाई झार्न धनुबाण तानेर बस्ने हानी राख्ने मात्रै देख्नुभएको छ कि त्योभन्दा पर पनि देख्नुभएको छ कोभिड देख्नुभएको छ कि छैन? अर्को मसँग सैद्धान्तिक तवरले 121 सिट छ हो, त मसँग 121 सिट छ भने 271 सिटमा बाँकी सिट चाहिँ अरूसँग छन् नि त, अनि 121 सिटले चाहिँ दोष लिनुपर्ने, 121 कटाएपछि कति 150 सिट रह्यो, अनि 150 सिटले चाहिँ जवाबदेही लिनु नपर्ने, 121 चाहिँ जोसँग बहुमत हुन्छ 150 सिट छ त्यसले जवाबदेही लिनु नपर्ने, म 121 भएकोले चाहिँ सबै कुराको अब्जस्ट लिनुपर्ने, 150 वालाले न आफू सरकार बनाउँछ न अरूलाई समर्थन गर्छ, त्यहाँनेरि हलो अड्काउने
अनि अब्ज चाहिँ 121 भएकोलाई दिने अझ त्यसमा पनि प्र्याक्टिकल्ली प्र्याक्टिकल्ली हामीले हेर्यौँ भनेदेखि त 93 रहेछ नि त अरू त जति बेर जे पनि गर्न सक्ने रहेछ नि त यो सरकार ढाल्नका लागि जति बेर जे पनि गर्न सक्ने त 27 त अस्ति देखियो त पार्टीलाई धोका दिन सक्ने पार्टीको टाउकोमा बन्चेराले हान्न सक्ने पार्टीको गर्दन तरवारले हान्न सक्ने पार्टीलाई यताबाट हलाल गर्न सक्ने ती त 27 त देखा पऱ्यो त अस्ति त्यसो भएर त्यो 93 भएको बबुरोलाई चाहिँ हमला गर्ने अनि 177 यो 27 समेत जो सरकारका विरुद्धमा खुलेर देखा परेको छ त्यो समेत 177 सिट हुन्छ अनि 177 सिट 178 सिट हुन्छ अझ 177 जब 177 सिट विपक्षमा छ भने त्यो 177 जिम्मेवार हुन्छ कि 93 जिम्मेवार हुन्छ तसर्थ संसदको त 1/3 जसो मात्रै मसँग देखियो त त्यस अवस्थामा म आग्रह गरिरहेको छु तपाईँहरू मिलेर वैकल्पिक सरकार दिनुहोस् भनिरहेको छु भाँजो हाल्या छ र त्यहाँ अनि उहाँहरूलाई दोष नहुने सरकारको योजना यो छ सरकारको यो छ दृष्टिकोण उहाँहरूलाई मिल्न नदिएको उहाँहरूलाई फुटाएको मैले हो नेकपा एमालेभित्र जस्तो अरू पार्टीभित्र मैले हात हाल्या छ त्यसर्थ मैले त अन्त हात हाल्या छैन उहाँहरू मिलेर सरकार बनाए हुन्छ सक्नुहुन्न भने संसद बचाउँ कठिन अवस्था छ मलाई समर्थन गर्नुहोस् मलाई समर्थन गर्नुहोस् Thank you.